बदल्न सक्छ नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलतामा यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म छाया बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि यहाँहरूको माझमा आइसकेका छौँ यस कार्यक्रममा हामीले एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ जो महिला जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ उहाँसँग त्यही क्षेत्रसँग नजिक रहेर कुराकानी गर्ने गर्छौँ आज पनि एकजना त्यस्तै महिला हुनुहुन्छ कृषि विकास बैङ्क लुम्बिनी प्रदेश कार्यालयका वरिष्ठ शाखा प्रमुख हुनुहुन्छ सीमा वन उहाँसँग रहेर उहाँको व्यक्तिगत जीवनसँग पनि नजिक रहनेछौँ र उहाँ अगाडि बढ्नुभएको यो ब्याङ्किङ क्षेत्रतर्फ पनि हामी नजिक रहनेछौँ स्वागत छ यहाँलाई कार्यक्रममा सीमाजी नमस्कार हजुर आरामै हुनुहुन्छ एकदम ठिक छ हजुर यो पछिल्लो समय चाहिँ कसरी चाहिँ व्यस्त हुनुहुन्छ यहाँ म चाहिँ ब्याङ्कर भावनाले अब ब्याङ्किङ जब चाहिँ अलिकति व्यस्त हुने जब नै हो र मेरो त्यसको अलावा चाहिँ मैले कहिलेकाहीँ लेख्ने काम पनि गर्छु र म अझै पढाइलाई पनि निरन्तरता दिइरहेको छु पढाइमा पनि छु यस्तै यस्तै काममा व्यस्त छु हजुर हजुर अब यहाँ चाहिँ विशेष गरी कृषि क्षेत्रतर्फ कृषि विकास ब्याङ्कमा चाहिँ कार्यरत हुनुहुन्छ होइन यो क्षेत्रतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो पेसा व्यवसाय होइन धेरै छन् नि त तर कसरी लाग्नुभयो त यतातर्फ यस्तो छ म म्यानेजमेन्टको स्टुडेन्ट म्यानेजमेन्टको स्टुडेन्टको आकर्षक जब भनेकै ब्याङ्किङ सेक्टर हुन्छ होइन सबैले ब्याङ्कमा जब गर्ने हो भन्ने नै हुन्छ म पनि त्यही अनुसार ब्याङ्कतिर मेरो रुचि बढ्यो र ब्याङ्कमा यस अहिले पनि हेर्दा सरस्वती हेर्दाखेरि पनि एउटा आकर्षक तलबद्धता स्मार्ट जब होइन अनि भरपर्दो र लेडिजहरूलाई चाहिँ सकेसम्म चाहिँ आफ्नो पाएकमा पनि बस्न पाउने अवस्था पनि ब्याङ्कहरूमा रहेको हुन्छ त्यही अनुसार चाहिँ म ब्याङ्किङ जबलाई सेलेक्ट गरेको हजुर आफ्नो पाएक भन्ने यहाँ चाहिँ भुटोल बस्नुहुन्छ होइन यहाँ चाहिँ अहिले भैरहवा हुनुहुन्छ किन यो अलि पाएको पर्यो जस्तो लाग्यो र त्यतिलाई चाहिँ अपाएक भन्न नि मिलेन हामी यतिको डिस्टेन्समा अझै बस्न पाउनु चाहिँ ठुलो कुरा मान्नुपर्छ 20-25 किलोमिटरभित्र रहेर जब गर्नु चाहिँ खासै अपाएक चाहिँ मान्न मिल्दैन एकदमै घर पाएक जस्तो लाग्छ मलाई हजुर हजुर अब यो कृषि विकास ब्याङ्कमा हुनुहुन्छ होइन अनि खास गरी चाहिँ यहाँको भूमिका होइन कस्तो छ त के काम गर्नुहुन्छ विशेष गरी यहाँले त्यहाँ रहेर हजुर म चाहिँ अब ब्याङ्कमै प्रवेश चाहिँ म एउटा व्यवसाय अधिकृतको रूपमा 7 तहमा इन्ट्री गरे हो 2068 सालमा म त्यति बेला तमगास शाखा कार्यालय तमगासमा पोस्टिङ थियो मेरो त्यति बेला चाहिँ थोरै समय केही सिक्ने पनि भयो र मैले त्यस पछाडि बुटोलमा ट्राफिक चौक स्थित हाम्रो कार्यालय थियो त्यहाँ आएँ म 69 सालमा त्यसमा चाहिँ म पुरै कर्जा सम्बन्धी काम गर्थेँ मैले कर्जाको प्रमुख भएर त्यहाँ करिब 4-5 वर्ष यति त्यहाँ काम गरेँ त्यस पछाडि 2074 सालमा चाहिँ मैले नवौँ तह शाखा प्रमुखको रूपमा चाहिँ नाम निकालेँ र त्यस पछाडि मलाई शाखा कार्यालय मिलन चोक हजुर अहिले पनि त्यही छ शाखा कार्यालय मिलन चोकमा प्रबन्धकीय भूमिकामा रहेँ र त्यसपछि फेरि बुटोल कालिका नगर स्थितको शाखामा चाहिँ म प्रबन्धकीय भूमिका निभाएँ र अहिले चाहिँ करिब 1 वर्षदेखि म प्रदेश कार्यालय भएर वरिष्ठ शाखा प्रमुखको रूपमा कार्यरत छु मैले ब्याङ्कमा छिरेपछि ब्याङ्कमा प्रवेश गरे पछाडि ब्याङ्कको बिजनेस हेर्ने प्रायः जसो चाहिँ म बिजनेस हेर्ने फाँटमै रहेर काम गरेँ र त्यहाँ चाहिँ हरेक ग्राहकहरूसँग किसानहरूसँग उद्यमीहरूसँग व्यवसायीहरूसँग चाहिँ भिजेर काम गर्ने मौका पाएँ र अहिले पनि मैले प्रदेश कार्यालयमा चाहिँ बिजनेस हेडको रूपमा नै बिजनेस नै हेर्ने गर्छु हजुर हजुर अब यहाँहरूको ब्याङ्कको नाम कृषि विकास ब्याङ्क भनेर छ होइन यो नाम सुन्दाखेरि जो कोहीले पनि विशेष गरी कृषि क्षेत्रलाई नै हेर्ने होला भन्ने हुन्छ होइन नाम सुन्दाखेरि अब यहाँहरू किसानहरू कृषकहरूसँग चाहिँ कतिको जोडिनु भएको छ त यहाँको नाम अनुसार एकदमै सही क्वेसन सोध्नुभयो होइन सबैलाई अझै पनि के छ भने कृषि विकास ब्याङ्कले कृषिमा मात्रै लगानी गर्छ कृषि विकास ब्याङ्क भनेको किसानको मात्रै ब्याङ्क हो भन्ने छ होइन कृषि विकास ब्याङ्क स्थापना कालमा चाहिँ किसानलाई प्राथमिकता राखेर किसानकै लागि स्थापना भए पनि पछि कृषि विकास ब्याङ्कलाई पनि अन्य ब्याङ्क सर राखिएको छ एउटै बास्केटमा कृषि विकास ब्याङ्क छ होइन कम्पनी ऐन अन्तर्गत गइसकेको छ र अहिले कृषि विकास ब्याङ्कले समग्र ब्याङ्किङ सेक्टरले जुन काम गर्छ कृषि विकास ब्याङ्कले पनि त्यही काम गर्छ तर चाहिँ कृषि विकास ब्याङ्क स्थापना
स्थापना हुँदा एउटा उद्देश्य बोकेको थियो, त्यो उद्देश्यको कारणले किसानहरू हामीसँग बढी जोइन हुनुभयो होइन। र अहिले पनि हाम्रो नारा भनेकै किसानलाई नछोड्ने र अन्यलाई जोड्ने, अन्य ब्याङ्कमा भन्दा हामी कृषि विकास ब्याङ्कमा चाहिँ किसानहरूको समय के भन्नु नजिक पनि होइन, किसानहरू जोडिनु भएको चाहिँ धेरै छ। र हाम्रो कर्जाको पोर्टफोलियो हेर्ने हो भने पनि कृषितर्फ चाहिँ राम्रै छ। हजुर हजुर, अब यहाँहरूको कार्यालयमा आउने होइन कृषकहरू, विशेष गरी चाहिँ कृषकलाई नछोड्ने अरूलाई चाहिँ जोड्ने होइन, त्यो अनुसार चाहिँ यहाँहरू हिँड्नु भएको छ होइन। र यहाँहरूको के छ भने अब सेवा पनि सहज तरिकाले दिन्छौँ भन्ने छ, त्यो भनाइ मात्रै हो कि साँच्चीकै हो होइन? जस्तो यहाँहरूको कार्यालयमा आउने जो कृषकहरू या अन्य जो कोही पनि होइन, सेवा प्रवाह कस्तो छ? सरल सुलभ तरिकाले यहाँले कर्जा दिनुहुन्छ कि त्यो प्रक्रिया चाहिँ झन्झटिलो छ, कस्तो छ प्रक्रिया? ब्याङ्कले कर्जा प्रवाह गर्नुभन्दा अगाडि चाहिँ अप्नाउनु पर्ने केही व्यावसायिक डकुमेन्टका कुरा होला नि होइन, अथवा किसानले आफूलाई परिचित गराउने डकुमेन्ट त होला नि त होइन। त्यस्ता कुराहरू, त्यस्ता डकुमेन्टहरू माग्दा त्यसलाई झन्झटिलो चाहिँ मान्नु पनि भएन होइन। भोलि ब्याङ्कले पनि आफ्नो सेक्युरिटी त हेरिरहेको हुन्छ होइन। ब्याङ्कले किसानलाई त वास्तवमा चिन्नु पनि त पर्यो नि, त्यो हिसाबले उहाँहरूसँग हामी डकुमेन्टहरू माग्दा उहाँहरूले त्यसलाई झन्झटिलो मान्नु भएन। तर अन्य हिसाबमा चाहिँ हामी कहाँ किसानहरू हेर्नुभयो भने चाहिँ चप्पल लगाएर सामान्य किसानदेखि होइन, र ठुलो ठुलो व्यावसायिक कृषि गर्नुभएका किसानहरू पनि हामीसँग एकदम खुसीका साथ जोडिनु भएको छ। र हामीसँग आइसक्नु भएको किसानलाई सायदै हामीलाई ब्याङ्कको सेवा चित्त बुझेन, हामी बाहिर जानुपर्छ कि भनेर भन्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। हजुर, अब यो यहाँहरूले होइन, यहाँहरूकै उद्देश्यअनुसारको मैले पनि कुरा गरेको छु होइन। अब त्यो चाहिँ कतिको भन्न मिल्छ मिल्दैन, यहाँले सायद मिल्छ जस्तो लाग्छ मलाई। अब जस्तो सीमान्तकृत होइन, पिछडिएका वर्ग, विशेष गरी हाम्रो यो कार्यक्रम चाहिँ महिलासँग सम्बन्धित भएको भएर त्यस्ता समुदाय, त्यस्ता महिलाहरूको लागि चाहिँ यहाँहरूले चाहिँ के गर्नुहुन्छ त, विशेष गरी अब त्यस्तो समुदायलाई र त्यो वर्गका चाहिँ महिलाहरूलाई चाहिँ उद्यमी बनाउनको लागि होइन, के कस्ता कामहरू चाहिँ यहाँहरूले गर्नुभएको छ? यस्तो कृषि विकास ब्याङ्कले र अन्य ब्याङ्कले पनि अहिले चाहिँ राज्यले व्यवस्था गरेको छ, महिला उद्यमीका लागि चाहिँ ब्याजमा अनुदानको कार्यक्रम छ होइन। हामी पनि त्यही अनुसार गर्ने नै हो। हामी कहाँ पनि महिला उद्यमीहरू अन्य सेक्टरका अनुदानका कार्यक्रममा भन्दा महिला उद्यमीहरूको चाहिँ उत्साहजनक सङ्ख्यामा चाहिँ महिला उद्यमीहरू आउनु भएको छ र जोडिनु पनि भएको छ होइन। र उहाँहरूको हामीले लगानी गरे, कर्जा लगानी गरे पश्चात उहाँहरूको जीवनस्तर पनि चेन्ज भएको पनि छ होइन। र कतिपय कुरा कस्तो हुन्छ भने उद्यमीहरू, महिला उद्यमी दिदीबहिनीहरू चाहिँ आफू वास्तवमै महिला उद्यमी नभइकन पनि होइन, वास्तविक उद्यमी भने चाहिँ कस्तो भने उहाँहरूको नाममा दर्ता भए तर चाहिँ वास्तवमा त्यो उद्यम सञ्चालन गर्ने जिम्मेवारी उहाँहरूले लिनु भएन भने चाहिँ भोलिका दिनमा ती उद्यमीहरूले चाहिँ ब्याङ्कले जसरी अनुदानका कार्यक्रमहरू र अन्य सेक्टरबाट पनि हुनसक्छ नि त्यस्तो होइन, महिलाका लागि भनेर दिएका सब्सिडाइज कार्यक्रमहरू चाहिँ युटिलाइजेसनको पाटोमा चाहिँ अलिकति दोधार आउँछ कि होइन, दोधार आउँछ कि जस्तो अवस्था पनि कतिपय ठाउँमा देखेका छन्। महिला उद्यमीहरू वास्तवमा भनेको चाहिँ आफै नै नाममा दर्ता र आफ्नै पुँजी लगानी गरेर र आफैले सञ्चालन गर्ने मात्रै वास्तवमा महिला उद्यमीहरू हो होइन। र उहाँ अहिले चाहिँ धेरैजना महिला उद्यमीहरू हामीसँग जोडिनु भएको छ, कतिजनाले त अब लोनको एमाउन्ट त सानै हुन्छ महिला उद्यमी दिदीबहिनीहरूको लागि, किनभने उहाँहरूको पछाडि चाहिँ सेक्युरिटी चाहिँ राखिएको हुँदैन होइन, त्यो एउटा लिमिटेसन छ। त्यो भित्र रहेर उहाँहरूले काम गरेको देख्दा एकदमै गर्व लाग्छ। कुनै कुनै ठाउँमा त 30-40 महिला दिदीबहिनीहरूलाई कजाएर राम्रोसँग उद्यम गरेर बस्नु भएको छ, त्यो हेर्दाखेरि चाहिँ आफूलाई पनि गर्व लाग्छ, हामीले पनि धेरै लगानी गरेका छौँ। हजुर, अब कुनै पनि होइन कार्यालयले चाहिँ एउटा क्षेत्र तोकेको हुन्छ होइन, अब यहाँहरूको कस्तो छ, यहाँहरूको कार्यालय भइरहवामा छ, यहाँहरूले हेर्ने क्षेत्र चाहिँ कति छ त, जस्तो जिल्लाभरि नै हेर्ने हो कि अब जस्तो प्रदेश कार्यालय भनेर पनि छ होइन, प्रदेशभरि नै हेर्नुहुन्छ या कस्तो छ, यसबारे जानकारी दिनुहोस् न। यस्तो हुन्छ, हाम्रो चाहिँ अब हामी घर आँगनको ब्याङ्क होइन, हामी सम्पूर्ण जिल्लामा पुगिसकेका छौँ होइन, र ब्याङ्कले हाम्रो ब्रान्चको शाखाहरूको स्तर अनुसार शाखाहरूलाई चाहिँ छुट्टै छुट्टै क्राइटेरिया क्षेत्राधिकार तोकेको छ, तिमी यहाँ योसम्म जाऊ, तिमी योसम्म जाऊ भनेर तोकेको हुन्छ, त्यही अनुसार नै ब्रान्चहरूले काम गर्ने हो। र प्रदेश कार्यालयले चाहिँ त्यस प्रदेश कार्यालय अन्तर्गतका ब्रान्चहरूको सुपरिवेक्षण गर्ने होइन, ब्रान्चहरूका अन्य आवश्यकताहरू हेर्ने काम गर्छ। हजुर हजुर, अब
यो ब्याङ्कमा हैन एकदम सामान्य भन्दा सामान्य व्यक्तिहरु हैन अनि त्यसपछि अब महिलाहरुले हैन जसलाई त अब कसैले केही गर्न चाहनुहुन्छ केही पनि थाहा हुँदैन हैन उहाँहरुको उहाँहरुले चाहिँ कर्जा लिनका लागि चाहिँ के गर्नु पर्ला त त्यस्ता व्यक्तिहरुलाई चाहिँ यहाँहरुले चाहिँ के कसरी चाहिँ अगाडि बढाउनुहुन्छ यसो हुन्छ महिला दिदीबहिनीहरु अथवा अन्य पनि हैन जसले चाहिँ कर्जा लिएर केही गर्छु भन्नुहुन्छ भने चाहिँ उहाँहरुले पहिला त आफ्नो नै उद्देश्य नै क्लियर हुनु पर्यो हैन कस्तो पनि देखिन्छ भने तपाईहरुले पैसा दिनुहुन्छ भने हामी काम सुरु गर्छम भन्नुहुन्छ हैन त्यो होइन वास्तवमा चाहिँ वास्तवमा उद्यमी बन्ने खोज्ने मान्छेले चाहिँ म के काम गर्छु र त्यस कामको लागि मैले कति लगानी गर्छु अथवा मैले चाहिँ कति योगदान दिन्छु र मैले अन्य सेक्टरबाट कति योगदान खोज्छु हैन व्यक्तिले पहिला त आफू क्लियर हुनुपर्छ क्लियर भएर म यो काम गर्छु यो कामको सर्टेन्टी यति छ हैन यसबाट परफेक्ट यति हुन्छ र यसमा चाहिँ यति चाहिँ धैर्यता हुनु पनि पर्छ यति टिक्नु पर्छ भनेर उहाँहरु पहिला क्लियर हुनु पर्यो र व्यवसायिक रूपमा हो जानलाई अन्य पुर्याउनु पर्ने प्रक्रिया पनि उहाँहरुले पुर्याउनु पर्यो हैन त्यसपछि उहाँहरु काम गर्न सक्षम हुनुहुन्छ र काम गर्न वास्तवमै चाहनुहुन्छ र उहाँहरुले दीर्घकालीन रूपमा व्यवसाय गरेर केही गर्छु भन्नुहुन्छ भने बैंकमा चाहिँ काम गर्न सहज छ उहाँहरु जोडिन सक्नुहुन्छ यहाँनिर सीमाजी एउटा कुरा गर्न मन लाग्यो हैन जस्तो अब कसैलाई केही गर्न मन छ हैन सबैभन्दा पहिला चाहिँ बैंकले चाहिँ त्यहाँ गएर हेर्न खोज्छ कि हैन जस्तो यहाँहरुले मात्र नभएर अन्य बैंकहरुले पनि त्यो हेर्न खोज्छ अब केही पनि छैन केही गर्न खोजेको छ भने त उसको हेर्ने के हैन त्यो बैंकले चाहिँ कस्तो आधारमा चाहिँ उनीहरुलाई चाहिँ कर्जा दिने त जस्तो तिमीहरुले केही गरेको छौ हामीलाई त्यो देखाऊ भन्ने पनि त्यो छ नि त कतिपय ठाउँमा यसमा चाहिँ के भन्नुहुन्छ सबैभन्दा पहिला त उहाँको योजना नै बनाउनु पर्छ योजना पनि त हेर्ने हो नि त हैन योजना पनि हेर्ने उहाँहरुले योजना बनाउनु पर्यो योजना बनाइसके पछाडि कस्तो हुन्छ भने 100% बैंकले नै दियोस् भनेर हामीले कुनै पनि काम गर्यो भने त्यसप्रति चाहिँ त्यो प्रोजेक्टप्रति अथवा त्यो लगानीप्रति चाहिँ उहाँहरूको झुकाव त्यति हुँदैन कि जस्तो हामीलाई बाबा आमाले दिएको 100 रुपियाँ चाहिँ हामी सहजै खर्च गर्न सक्छौँ तर आफूले कमाएको 100 रुपियाँमध्ये चाहिँ केही रकम खर्च गर्दा पनि आफूलाई अलिकति फिलिङ आउँछ किनभने मैले त्यो 100 रुपियाँको खर्च गर्दा त्यो कमाइरहँदाखेरि मलाई चाहिँ कति मैले दुःख गर्नु परेको थियो त हैन सम्झिन्छ नि त हो त्यही भएर जहिले पनि कुनै पनि व्यक्तिले केही काम गर्न खोज्छ भने चाहिँ उहाँलाई आफ्नो योगदान चाहिँ चाहिनुपर्छ आर्थिक रूपमा होस् अथवा समय व्यतीत गरेर केही नलेज त सिक्या हुन्छ नि त उहाँको सम्पत्ति देखाउनलाई छैन होइन अब त्यस्ता व्यक्तिहरूको लागि पनि राज्यले व्यवस्था गरेका छ कुनै लिमिटेसनभित्रको तर त्यसको लागि त केही नलेज त गेन हुनु पर्यो नि होइन मैले केही जानेकै छैन मैले मेरो त पेसै होइन म इलेक्ट्रिसियनको काम गर्छु म धारा जोड्छु विद्युत जोड्छु होइन वाटर इलेक्ट्रिसिटीको काम गर्छु भनेर मैले पैसा माग्न गएर ब्याङ्कले पत्याउन मिल्छ त मिल्दैन नि त होइन कम्तीमा भौतिक सम्पत्ति त नहोला कम्ती नलेज त हुन्छ नि त त्यो अनुसारको बाटोबाट पनि त कर्जा पाउने बाटाहरू छन् नि त्यताबाट फेरि ब्याङ्क जान सक्छ भनेपछि यहाँको कुरा अनुसार होइन जसले केही गर्न चाहन्छ उसले चाहिँ एउटा योजना बनाएर ब्याङ्क गयो भने चाहिँ उसले भौतिक संरचनाहरू केही देखाउनु पर्दैन अथवा केही पालन गरेको हुनु पर्दैन जो योजना अनुसार चाहिँ यहाँहरूले त्यो पनि राज्यले व्यवस्था गरेको केही लिमिटेसनभित्रका छन् होइन सिप सिकेका सिपमूलक युवाहरूलाई भनेर होइन त्यस्ता कर्जाका अधीनभित्र रहेर चाहिँ ब्याङ्कहरूले लगानी गर्न सक्छ अब यहाँनिर युवाहरूको कुरा पनि जोड्न मन लाग्यो होइन अब धेरैजना चाहिँ यो कृषि क्षेत्रतर्फ लाग्न चाहन्छन् तर कृषि क्षेत्रमा चाहिँ एकदमै गाह्रो छ कि जसले गर्छ उसैलाई थाहा हुन्छ होइन यो चाहिँ अरू कसैले पनि महसुस गर्न सक्दैन र यो उत्पादन गर्न पनि निकै गाह्रो छ त्यो हुँदाखेरि कसैले केही कृषि क्षेत्रतर्फ गर्यो भने पनि त्यो हतोत्साहित भएर छोडेर हिँड्ने बरु विदेशै जानेछ होइन अब युवाहरूको लागि चाहिँ के छ त योजना यहाँहरूको युवाहरूले पनि के भने युवाहरूमा अलिकति धैर्य गर्ने क्षमता चाहिँ अलिक कम देखिन्छ होइन हामी काम त गर्छौँ तर कस्तो गर्छौँ भने अलिअलि गर्छौँ कि हामीसँग भएको क्यापासिटीको पनि फुल युटिलाइजेसन गरेका हुँदैनौँ र त्यो काम गर्ने हो त्यो जुन काम गर्ने हो त्योप्रति पनि हामी 100% इफोर्ट चाहिँ युज गरिरहेका हुँदैनौँ जस्तो 10 कुखुरा पालेको छ त्यो पनि त अलिअलि भयो 2 भैँसी पालेको छ त्यो पनि अलिअलि भयो न घरलाई पुग्यो न बाहिर बेच्न पुग्यो होइन यो अलिअलि मात्रै गर्ने व्यवसाय र युवाहरू उम्मिने अनि 2-4 समयपछि चाहिँ ए भएन यसबाट मैले गर्न खोजेको भएन भन्ने होइन त्यो टिकाउपन चाहिँ भएन कृषिमा एकदमै टिकाउपन चाहिन्छ र धैर्य पनि चाहिन्छ र मेहनती पनि चाहिन्छ सँगसँगै होइन त्यस पछाडि फेरि त्यो काम गर्न फेरि कहिलेकाहीँ सबै
अरु मान्छेको भरमा मात्रै परेर भने त्यो सम्बन्धी नलेज भएको पनि हुनु पर्यो र त्यो सम्बन्धी काम पनि गर्न मैले पनि गर्न सक्छु है भनेर आँट पनि गर्न सक्ने हुनु पर्यो हैन। त्यसैले युवाहरुलाई चाहिँ सबैभन्दा ठुलो कुरा त मलाई उहाँहरुमा चाहिँ अलिकति दृढपन र दीर्घ सम्म सोच्ने हैन अलिकति समय धैर्य गर्न चाहिँ सक्ने हुनु पर्छ। हजुर हजुर। अब नाम अनुसारकै हामी कुरा पनि गरौँ होइन, कृषि विकास बैङ्क भनेपछि जो कोहीले पनि यो कृषि क्षेत्रतर्फ एकदम पूर्ण रूपमा लाग्छ यो बैङ्क भन्ने सोच हुन्छ होइन, अन्य बैङ्कहरूले पनि कृषितर्फ चाहिँ गर्छन् गर्न त नगर्ने होइन। अब यो भनिरहँदा होइन यो कृषिजन्य सामग्रीहरू चाहिँ धेरै जसो चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्ने बाध्यता छ होइन, अब यहाँको विचारमा यहाँको काम अनुसार होइन यो बाध्यताको अन्त्य चाहिँ कहिले होला त? कृषिमा रूपान्तरण भनेर हाम्रो चाहिँ धेरै वर्षदेखि हामी सुनिरह्यौँ होइन, भनि पनि रहेको छ, सबै राजनीतिक दलका पनि एजेन्डा बनेका छन् होइन। तर कस्तो भयो भने वास्तविक रूपान्तरण चाहिँ कृषिमा भनाइमा मात्रै भयो कि, काम गर्ने ठाउँमा चाहिँ अघि नै हजुरले भनिसक्नुभयो कि कृषि सेक्टरमा अन्य सेक्टरमा जस्तो त्यति सजिलो छैन होइन। अब बसाइ कस्तो छ, सबै पहाडतिर हेर्ने हो भने जग्गा जमिनहरू बाँझा छन्, तराईमा हेर्ने हो भने सबै जग्गा जमिनहरू चिरिएका छन् होइन। अब तिनीहरूलाई व्यवस्थापन गर्न सकेर कृषिमा चाहिँ सबैभन्दा पहिला त पानी, सिँचाइको लागि पानी र मलको समस्या नेपालमा कहिल्यै पनि सधैँभरि रहिरहेको समस्या भयो होइन। किसानले मल पाउनका लागि एक दिन मात्रै होइन कि दिनौँसम्म चाहिँ लाइन लागेर बस्नुपर्छ, उसलाई 50 किलो मल चाहिएको छ, साँझ जाँदा 5 किलो मल बोकेर जाने अवस्था छ होइन। त्यो समस्याको हल नहुन्जेल त उत्पादन कसरी गर्न सकिन्छ? यो यसको लागि फेरि ब्याङ्कले मात्रै गर्ने पनि होइन, समग्र क्षेत्रबाट मल्टिपल च्यानलबाट चाहिँ कृषि क्षेत्रको लागि चाहिँ योगदान उत्तिकै पुर्याउनु पर्छ, त्यो फेरि कागजमा मात्रै हुनु भएन होइन। त्यसरी गर्न सक्यो भने चाहिँ गर्न सकिने सम्भावना प्रशस्त छन्, तर त्यसलाई त्यही सम्भावना जहाँ सम्भावना छन् जहाँ जुन खेती उत्पादन गर्न सकिन्छ त्यसलाई पकेट क्षेत्र मानेर तिनीहरूलाई उत्पादनलाई प्रमोट गर्नलाई चाहिँ राज्यले नै त्यही अनुसारको सहयोग गर्नुपर्छ। हजुर। अब यहाँहरूले चाहिँ खास गरी अब महिलाहरूलाई चाहिँ उद्यमी बनाउनको लागि चाहिँ अगाडि बढ्नु भएको छ होइन, यहाँ पनि यो उद्यमी महिलाहरूका धेरै ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ प्रमोट गर्नको लागि यहाँ पनि हिँड्नुहुन्छ होइन, कतिपय कार्यक्रमहरूमा पनि हुनुहुन्छ यहाँ। अब वास्तवमा चाहिँ यहाँहरूले महिला उद्यमीका लागि कर्जा दिनुहुन्छ, विभिन्न कामहरू गर्नुहुन्छ, उनीहरू साँच्चीकै चाहिँ उद्यमी बनेका छन् कि के छ कस्तो छ, कतिको मूल्याङ्कन गर्ने गर्नुभएको छ यहाँले? अहिले चाहिँ पछिल्लो चरणमा महिलाहरू पनि धेरै महिलाहरू उद्यमी बन्नुभएको पनि छ, वास्तवमा उद्यमी पनि बन्नुभएको छ होइन। तर महिलाहरूका समस्या कस्ता हुन्छन् भने हरेक महिलाका चाहिँ पारिवारिक समस्या पनि हुन्छन् होइन, परिवारलाई म्यानेज गरेर अनि बल्ल व्यवसायतर्फ ध्यान दिनुपर्ने हुन्छ। अनि महिलाहरूका नाममा दर्ता भए पनि अब ती परियोजनाहरू पुरुष साथीहरूले चलाउनु भएको छ होइन, र ब्याङ्कमा अथवा अन्य अनुदानका कार्यक्रममा सहभागी गराउन मात्रै महिलालाई पठाउने गर्दा उहाँहरूले त्यो उद्यमी सम्बन्धी नलेजै प्राप्त गर्नुभएको छैन होइन। र अर्को कुरा के छ भने मेहनती अत्यन्तै महिलाहरू हुने, मेहनती हुने, उत्पादनमा पनि महिलाहरू जोडिने, तर ती आफूले उत्पादन गरेका वस्तुहरू बिक्रीका लागि चाहिँ उहाँहरू त्यति सचेत हुनु भएन, त्यो बिक्रीका लागि र मार्केट पहिचानका लागि होइन, बजार पहिचानमा चाहिँ महिलाहरू अलिकति चुक्नु भएको हो कि जस्तो लाग्छ। उत्पादन मेहनत गरेर उत्पादन गर्न चाहिँ सक्ने होइन, तर त्यसलाई चाहिँ बाहिर बजारमा सहज रूपमा चाहिँ बिक्री वितरण गर्न चाहिँ अलि नसक्नु भएको हो कि जस्तो पनि लाग्छ कतै महिला उद्यमीहरूलाई हेर्दाखेरि। हजुर। अब यहाँनिर चाहिँ उत्पादनको कुरा भन्दाखेरि, बजारीकरणको कुरा भन्दाखेरि एउटा कुरा मलाई याद आयो होइन, अब जस्तो ब्याङ्कहरूले नि यहाँहरूको ब्याङ्कको मात्रै कुरा नगरेर होइन, गर्न त यहाँहरू पनि ब्याङ्कै हुनु भएन, जस्तो कृषकहरूसँगबाट चाहिँ एउटा मूल्यमा चाहिँ त्यो सामानहरू ल्याउने होइन, त्यसपछि अन्यलाई चाहिँ बेच्दाखेरि चाहिँ आफूहरूले चाहिँ अलिकति बढी नाफा राख्ने भन्ने पनि त्यो कतिपय ठाउँमा छ, र त्यो कतिपय अवस्थामा चाहिँ त्यो फिर्ता पनि भएको छ होइन। यसमा चाहिँ यहाँहरूले के गर्नुभएको छ त्यस्तो कृषकहरूको, अब जस्तो बजारीकरणको लागि, उनीहरूको उत्पादनको बजारीकरणको लागि यहाँले कसरी सहजीकरण गर्नुभएको छ? उहाँले एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। अब सबैभन्दा त उत्पादन भएर भएन, त्यसलाई बजारसम्म पुर्याउने माध्यम नै ठुलो कुरा हो होइन। अहिले हामी चाहिँ कृषि विकास ब्याङ्कले भेल्यु चेनमा काम गरिराखेका छौँ, हामीसँग भिटा प्रोजेक्ट जोडिएको छ होइन, त्यसले के गर्छ भने किसानहरूले उत्पादन गर्ने, किसानहरूलाई त्यो
आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउन के गर्नुपर्छ भनेर उनीहरूलाई सचेतना दिने हामी तालिमहरू चलाइराखेका छौँ होइन. अनि त्यो मात्रै नभएर किसानहरूलाई अब प्रविधिसँग जोड्नुपर्छ भनेर हामी उहाँहरूलाई किसान कार्ड बाँडेका छौँ होइन. उहाँहरूले किसान कार्ड युज गर्ने भइसक्नु भएको छ होइन. अनि त्यसो गरेपछि बिचमा चाहिँ किसानहरूले कुन माध्यम अपनाउँदा उहाँहरूले सही रेट पाउनुहुन्छ होइन, बजारमा कुन रेट छ उहाँहरूले एप्स मार्फत पनि हेर्न सक्ने भइसक्नु भएको छ होइन. हामी त्यसरी चाहिँ भेल्यु चेनमा काम गर्ने भएको हुनाले अहिले हामी किसानहरूलाई एकदमै सचेत गराउन सफल भएका छौँ. हामीले धेरै कार्यक्रमहरू चलाएका छौँ. हजुर हजुर. अब कस्तो पनि हुने गर्छ भने एउटा कामको लागि कर्जा लिने होइन, अब भन्नाले त्यही कृषि काम गर्छु नै भनेर चाहिँ त्यो देखाउने, तर त्यो पैसा चाहिँ अन्य ठाउँमा चाहिँ प्रयोग गर्ने त्यस्तो पनि हुन्छ होइन. कतिको भेटाउनु भएको छ यहाँ? हुन्छ, त्यो अब हाम्रो नेपाली परिवेश पनि भन्नु पर्यो होइन. देख्दाखेरि अब सकेसम्म चाहिँ देखाउने एउटा गर्ने एउटा चाहिँ अब धेरै सेक्टरमा पनि हुने गर्छ. लोनको बाटो मात्रै नहेरौँ होइन. फेरि कस्तो हुन्छ भने हरेक कुरा चाहिँ नेगेटिभ कुरा पट्टि चाहिँ धेरै आँखा गइरहेको हुन्छ नि त होइन. जस्तो उल्टो हिँडिरहेको मान्छेलाई कसैले हेर्दैन. कोही मान्छे उल्टो हिँडिरहेको छ भने त्यो हेर्ने जमात धेरै हुन्छ नि त, हेरिन्छ हामीले पनि होइन. हो त्यसो हुनाले जसले चाहिँ गल्ती गरिरहेको हुन्छ नि, जसले चाहिँ त्यसको मिसयुटिलाइज गरिरहेको हुन्छ, त्यसको कारणले गर्दा सही सदुपयोग गर्ने मान्छेहरू पनि प्रभावित भएका छन्. अहिले ब्याङ्कहरूलाई पनि त्यो धेरै ठुलो समस्या र चुनौतीको रूपमा पनि भएको छ. अझै सब्सिडाइजका कार्यक्रमहरू पनि होइन, अब मार्केटमा हल्ला चाहिँ पाएन गरेन भन्ने पनि गुनासो हुनसक्छ होइन. सरकार ले दिएको अब राज्यले दिन खोजेको सुविधा हामी पाएनौँ भन्छौँ, तर त्यसको पछाडि पनि ब्याङ्कहरूलाई र अन्य अनुदान दिने संस्थाहरू अरू पनि हुन्छ होइन, तिनीहरूलाई चाहिँ एउटा सेक्युरिटी फिल नभएको अवस्था चाहिँ पक्कै पनि छ. हजुर. अब हामी कुरा अलिकति प्रसङ्ग बदलौँ होइन. यहाँ चाहिँ यो कृषि विकास ब्याङ्कतर्फ मात्रै नभएर अन्य क्षेत्रतर्फ पनि हुनुहुन्छ, जस्तो अधिवक्ता र लेखक पनि हुनुहुन्छ होइन. अनि यतातर्फ चाहिँ रुचि कसरी जाग्यो त? यहाँको काम धेरै जसो काम धेरै समय ब्याङ्कतिर बिताउनु पर्ने होइन, त्यो बाहेक चाहिँ अधिवक्ता पनि हुनुहुन्छ, अर्कोतर्फ चाहिँ लेखक पनि हुनुहुन्छ, अनि कसरी रुचि जाग्यो? पढ्ने बानी चाहिँ मलाई एकदमै पढ्ने बानी चाहिँ अहिले पनि म जोइन भएको छु होइन. निरन्तरतै दिन मन लाग्छ मलाई. त्यो पढ्ने चाहिँ एउटा सब्जेक्ट सक्यो भने अब के पढौँ जस्तो भइराख्छ है. त्यसो भन्दा मैले चाहिँ अधिवक्ता हुनलाई म अधिवक्ता भएर त्यो फिल्डमा काम गर्छु भन्ने सोचले पढाए पनि होइन. तर मैले त के भन्छु, हरेक महिला सकेसम्म सबैले होइन, तर हरेक महिलाले कानुनको विषय चाहिँ पढ्नुपर्छ. कानुन कति बेला कहाँनिर चाहिन्छ भन्ने कुरा चाहिँ विज्ञ हुनुपर्छ. अहिलेका घटनाक्रम पनि हेरौँ न, सानो कुराले कति ठुलो कुरा चुक्नु परेको छ होइन. हामी समसामयिक विषयलाई हेर्दाखेरि पनि कानुनबाट सबैजना कानुनले जानेको हुनुपर्छ होइन. कानुनमा फेरि कहिले पनि मैले जान्दिनँ भनेर हामी उम्कन पाउँदैनौँ. त्यो हिसाबले पनि मैले कानुन पढ्ने विषय हो भन्ने हिसाबले मैले रोजेर पढेको सब्जेक्ट हो र मैले अधिवक्ताको लाइसेन्स लिन पनि सकेँ होइन. त्यो मेरो प्रोफेसनभन्दा बाहिरको कुरा भयो. र लेखन चाहिँ रुचि हुँदो रहेछ. पढ्ने लेख्ने बानी चाहिँ अब के गरौँ जस्तो हुन्छ आफू खाली भयो भने. अनि लेख्न रमाइलो लाग्छ मलाई. र अहिले त कस्तो भइदियो भने 15-20 दिन एक महिना जति भयो भने मेरो लेख आएन भने चाहिँ साथीहरूले सोध्नुहुन्छ के भयो किन लेख आएन. त्यो पनि एउटा प्राउड फिल हुन्छ होइन. बाहिर कहीँ गयो कहिले काहीँ चाहिँ अलिक टाढै जाँदाखेरि पनि तपाईँलाई कस्तो देखेदेखि अनुहार लाग्यो भन्नुहुन्छ होइन. खुसी लाग्छ नि त. त्यो भनेको आफूलाई एउटा पहिचान गराउने ठाउँ पनि रहेछ जस्तो पनि लाग्छ. र मेरो एकदमै रुचिको विषय नै हो. हजुर हजुर. यहाँले लेख्नुहुन्छ, तर खास गरी चाहिँ कस्ता विषयवस्तुमा चाहिँ यहाँको ध्यान केन्द्रित हुन्छ? मलाई चाहिँ म आफू ब्याङ्किङ सेक्टरको पनि भएको भएर मैले ब्याङ्किङ सेक्टरका लागि तयारी गरेका विद्यार्थीहरू पनि हुनसक्छ होइन. उहाँहरूलाई मेटेरियल पुग्ने खालका र ब्याङ्किङ सेक्टरसँग रिलेटेड जस्तो वित्तीय साक्षरता भयो होइन, महिला उद्यमीका कुराहरू भए, यी विषयहरूमा मैले बढी लेख्ने गर्छु भने कहिलेकाहीँ चाहिँ अन्य समसामयिक विषयमा पनि मेला पर्वका विषयमा पनि लेख्ने गर्छु. हजुर हजुर. र कहिलेकाहीँ कविता पनि लेख्ने गर्छु. कसरी चाहिँ समय छुट्याउनुहुन्छ? अब जस्तो ब्याङ्कतिर काम गर्ने मान्छेहरू त धेरै जसो फिल्डमा पनि जानुपर्ने हुन्छ होइन, त्यो समयलाई चाहिँ कसरी सदुपयोग गर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले? एकदमै रमाइलो, आफूले जुन सेक्टरमा काम गर्यो भने रमाइलो फिल गरेर इन्जोय फिल गरेर काम गर्यो भने चाहिँ त्यो टाइम म्यानेज गर्न गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई होइन. लेख्ने रुचि त फेरि कस्तो हुँदो रहेछ भने साँझ बिहान अथवा राति पनि कहिलेकाहीँ त कविता मलाई सुतेपछि पनि फुर्छ कि होइन. अनि त्यसपछि त्यति बेला पनि उठेर लेखौँ लेखौँ हुन्छ, लेख्छु होइन. हो त्यस्तो आफूले रुचि राख्यो र मैले योमा गर्नुपर्छ भन्ने एउटा दिमागमा राखिराख्यो भने चाहिँ टाइम म्यानेज चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई.
अब हामी करिब करिब अन्त्यतिर आइपुगेका छौँ होइन, यहाँ चाहिँ एकदमै शालीन व्यक्तित्व होइन, एकदमै प्रभावशाली हुनुहुन्छ। यहाँलाई देखेर कतिपय अवस्थामा कति महिलाहरूले पनि केही उदाहरण सिक्नुभयो होला, र हाम्रो कार्यक्रममा देखेर पनि धेरै महिलाहरूले चाहिँ त्यो उदाहरण पाउनुभयो होला होइन, हामीले त्यो आशा गरेका छौँ। यो कार्यक्रमको उद्देश्य भनेकै एउटा प्रेरणा प्रदान गर्ने होइन, एउटा उदाहरण दिने कार्यक्रम हो। करिब करिब अन्त्यमा छौँ, हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, विशेष गरी अब महिलालाई भनौँ होइन, महिलासँगै सम्बन्धित कार्यक्रम भएको भएर महिलाको लागि चाहिँ के भन्न चाहनुहुन्छ? महिलाहरूको लागि चाहिँ के हुन्छ भने, मैले सबैभन्दा हामी महिलाहरूमा हुने कमजोरी भनेको सिकायत। हजुर, यो पुगेन त्यो पुगेन होइन, मैले एउटा कथासँग जोड्न चाहन्छु। एउटा त्यो कङ्गारो हुन्छ नि, थैलीमा आफ्नो लागि अन्न बोकेर हिँड्ने एउटा रानी कङ्गारो थिइन्। उनले सधैँ कहिलेकाहीँ कसैको घटना घट्यो, उनलाई पिर पऱ्यो अनि एउटा ढुङ्गा चाहिँ राख्ने। मलाई कतिवटा पिर पर्दो रहेछ, मलाई कति टेन्सन हुँदो रहेछ होइन, ढुङ्गा बोकेर हिँड्ने गर्दा गर्दा उनको थैली भरियो। उनले सधैँभरि आफ्नो आमाको मृत्यु भयो त्यहीँ बोकिन्, कसैले उनलाई ठेस लाग्ने गरी भन्यो, अर्को ढुङ्गा थपिन गर्दाखेरि उनको थैली, आफ्नो भोजन राख्ने थैली चाहिँ ढुङ्गाले भरियो। अनि त्यसै क्रममा तिनी हिँड्दा हिँड्दा एउटा सानो खाडलभित्र, अब त्यो थैली बोकेर हिँड्न त गाह्रो भइरहेको थियो नि त, खाडलभित्र चाहिँ लडेपछि सबै साथीहरूले बाहिर हेर्नेले, त्यो ढुङ्गा झिका तिमी निस्कन सक्छौ भन्दा पनि, यो त मैले यो मेरो स्मृतिको लागि राखेको हो, मैले निकाल्न सक्दिनँ भनेपछि, अनि तिनी त्यो निस्कने अवस्था भएन, अन्तत त्यहीँ गल्देर आफैले राखेको त्यो ढुङ्गाले थिचिएर उनको मृत्यु भयो। है, भन्न खोजेको मैले के चाहिँ भने, हामीले जहिले सुकै कुण्ठा पाल्छौँ, हामीले जहिले सुकै सिकायत राख्छौँ होइन, त्यो राखेर पिर भयो, सिकायत राख्यौँ, कुण्ठा राख्यौँ, जहिले सुकै त्यो भएन भने हामी गुनासो मात्रै बोकिराख्यौँ भने, हामीले त्यसको भारीले हामी एक दिन चाहिँ त्यसैको भारीले थिचेर मर्नुपर्छ होइन, डिप्रेसनको शिकार हुनुपर्छ। अधिकांश महिलाहरूमा त्यो समस्या देखिन्छ होइन, त्यो नगरौँ, सफलता चाहिँ आफै पछ्याएर आउने होइन, हामीले सफलतालाई पछ्याउने हो। हामीले आत्मविश्वास बलियो राख्नु पर्यो, र हामी सकारात्मक सोचका साथ निरन्तर एउटै काममा लागिरह्यौँ भने चाहिँ हामी अवश्य पनि सफल भइन्छ भन्ने यहाँहरूको टेलिभिजन मार्फत सम्पूर्णमा एउटा के सचेतना भनौँ होइन, खुसी सार्दै, र नजिकै आउँदै गरेको दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिँदै बुद्ध टेलिभिजन परिवार र सफलता कार्यक्रमको परिवारलाई पनि मलाई यहाँहरूकोमा दर्शक सामु आएर आफ्नो बनाएर राख्ने मौका दिनुभयो सम्पूर्ण दर्शकहरूमा म फेरि पनि नमन गर्न चाहन्छु। थ्याङ्क यू सो मच। हजुर, निकै व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो कृषि विकास बैङ्क लुम्बिनी प्रदेश कार्यालयका वरिष्ठ शाखा प्रमुख सीमा वन, उहाँ लेखक पनि हुनुहुन्छ, सँगसँगै उहाँ चाहिँ अधिवक्ता पनि हुनुहुन्छ। यिनी तिनवटा विषयवस्तुमा रहेर हामी चाहिँ कुराकानी गरिसकेका छौँ। यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊँ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।